जे जस्तो चाहिँ अब ठाउँ उपलब्ध हुन्छ त्यस्तै ठाउँमा बसेर सुतेर रात बिताउने दिन बिताउने ठाउँ हो भन्ने हिसाबले बुन्दी गरेको थिएँ कि मैले चाहिँ है। तर यहाँ अर्को यहाँ चाहिँ अब त्यसको ठिक विपरीत सहरभित्र सहर पनि काठमाडौँ हाम्रो चाहिँ अब केन्द्रीय प्रशासनिक केन्द्र सिंहदरबारदेखि चाहिँ मात्रै 2 किलोमिटरको चाहिँ अब 2 किलोमिटर पनि छैन छैन होइन 1-1.5 किलोमिटरको बिचमा मात्रै बिचको दुरीमा जहाँ पुरानो परम्परागत घरहरू भन्दा पनि आधुनिक भनिएका चाहिँ अब ठुल्ठुला चाहिँ घरहरू होटेल व्यवसायहरू अन्य चाहिँ अब सेवा प्रदायक चाहिँ कार्यालयहरू भएको ठाउँमा यहाँहरू जस्तो दिदीबहिनीहरूको आफ्नै पहलमा हाम्रो शकुन्तलाजीको नेतृत्वमा यहाँहरू जस्तो दिदीबहिनीहरू जो उमेरले पनि चाहिँ अब युवा पनि हुनुहुन्छ पाका पनि हुनुहुन्छ या कुनै चाहिँ अब युवा मात्रै भइदिएको भए पनि अब चल्ला नचल्ला एउटा खालको चाहिँ लहरमा चल गरेर गरेर हेरौँ त एउटा खालको परीक्षण त हुन्छ भन्ने खालको हुनसक्थ्यो त्यस्तो पनि होइन पाका उमेरका चाहिँ दिदीबहिनीहरू पनि हुनुहुन्छ फेरि पाका उमेरका मात्रै भइदिएको भए पनि अब जान्नु भएको थिएन बुझ्नु भएको थिएन त्यत्तिकै गर्नुभएको भन्ने खालको कुरा हुन्थ्यो यहाँ भर्खरका भन्नाले अब युवा उमेरका बहिनीहरू दिदीबहिनीहरू पनि हुनुहुन्छ भनिसकेपछि यो चाहिँ अलि परिपक्व तरिकाले अलि जाने बुझेरै अलि योजनाबद्ध तरिकाले नै यहाँ केही गरेर देखौँ भन्ने एउटा उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गर्नुभएको भन्ने मैले बुझेको छु। यो यस्तो चाहिँ अब पाउनु हामीले जहाँ पाएँ त्यहाँ सम्भव हुँदैन यस्तो विरलै खालको मात्रै अब उदाहरणहरू पाइन्छ म यहाँहरूलाई आत्मैदेखि धन्यवाद पनि दिन चाहन्छु यो खालको हिक्मत गर्नुभएकोमा यो खालको कामको चाहिँ अब थालनी गर्नुभएकोमा यहाँहरूलाई म बधाई पनि दिन चाहन्छु र यहाँहरूको सफलताको म शुभकामना पनि दिन चाहन्छु। अब हाम्रो शकुन्तलाजीले अब मैले शकुन्तलाजी र मेरो भेट भएको चाहिँ पहिलो पटक यही होमस्टे सम्बन्धी कार्यक्रममा नै हिन्वाकोटको ककनीमा म एकछिन मात्रै गएको थिएँ त्यहाँ उद्घाटन कार्यक्रमको लागि मात्रै उहाँहरू त 2 दिनै बस्नु भएको छ क्या अरे म चाहिँ एकैछिन त्यो उद्घाटन सत्रमा मात्रै गएको थिएँ त्यो बेलामा उहाँसँग सामान्य भेटघाट भएको थियो त्यसपछि म फर्केर आएँ अरे उहाँहरू त्यहीँ बसिराख्नु भएको थियो पछि उहाँ आफैले चाहिँ अब मैले हामीले पनि यस्ता खालको कार्यक्रम सञ्चालन गरेका छौँ त्यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आइदिनु पऱ्यो हामीलाई हौसला बढाइदिनु पऱ्यो भन्ने खालको कुरा राख्नुभयो मैले टार्न सकिनँ फेरि यो सिंहदरबारदेखि नजिक पनि भयो थोरै चाहिँ अब समय निकाल्न बित्तिकै कार्यक्रममा चाहिँ अब सहभागी हुन पाउने अब गाउँमा भयो त गाउँमा त गाउँमा जानलाई त यहीँ मेरै आफ्नै निर्वाचन क्षेत्रमा जानलाई पनि सके दिनभरि नै नभए नि अब 3-4 घन्टा त छुट्याउनुपर्छ यहाँ त 3-4 घन्टा पनि लाग्दैन 10 मिनट आउने 10 मिनट चाहिँ अब के अरे 20 मिनट बस्ने 10 मिनट जाने भने 40 मिनटमा त 40 मिनट एउटा कार्यक्रममा सम्पन्न हुने खालको ठाउँ पनि भयो त्यो भएको कारणले पनि मैले हुन्छ आउँछु भनेको थिएँ र त्यही अनुसार म आएको पनि छु। अब मन्त्रालयको तर्फबाट मैले के गर्न सकिन्छ भन्ने सम्बन्धमा मलाई भन्दा नि बढी उहाँलाई नै थाहा छ मेरो मन्त्रालय मातहतका कार्यालयहरूबाट यो होमस्टे सम्बन्धी के कस्ता कार्यक्रमहरू सञ्चालन गर्छ कुन कार्यालयबाट यहाँहरू जस्तो व्यवसायहरूले यो घरवास भनौँ न होमस्टे भनेको घरवास भनिने रहेछ नेपालीमा उल्टा गर्दाखेरि घरवास कार्यक्रमलाई चाहिँ सहयोग पुर्याउन सकिन्छ भन्ने कुराहरू उहाँहरूलाई नै जानकारी छ र त्यस अनुसार काम गर्दै जाँदाखेरि केही समस्याहरू आइपरे अब प्राप्त हुन सक्ने सहयोग पनि प्राप्त भएन गर्न सकिने कामहरू पनि कसैले चाहिँ अब ढिलो ढालो गर्यो गर्नुभयो बेलामा चाहिँ अब सेवा दिएन भन्ने खालका चाहिँ गुनासोहरू यदि चाहिँ अब त्यस्तो हुन्छन् भने त्यो बेलामा मैले अब सहयोग गर्ने कुरो छँदैछ। म यस्तो खालको कार्यक्रमहरू सबैले सञ्चालन गर्नुपर्छ यो यहाँ हाडी गाउँमा मात्रै सीमित राख्नु हुँदैन यसलाई सहरका अन्य कुना कुनामा
मैले यस्तो कार्यक्रम चाहिँ कहाँतिर चाहिँ अब बढी सम्भावना मैले अनुमान गरेँ भने अहिले यो देख्दै गर्दाखेरि र यहाँहरूको अनुहार यहाँहरूको भनौँ न फेस यसो चाहिँ अध्ययन गर्दै पढ्दै गर्दाखेरि चाहिँ योभन्दा यो रिङ रोडभन्दा बाहिरतिर जहाँ पुरानो हामीले काठी एरिया भन्छौँ नि काठी एरिया भन्छौँ त्यहाँ चाहिँ अब भैँसी के अरे गाई पनि पाल्थे खेतीपाती पनि गर्थे अहिले त अब त्यो खेतीपाती गर्ने जग्गा त्यो काठको पनि धेरै बाँकी छैन होला छन चाहिँ उनीहरूले आफूलाई चाहिने धान चामल आफै उत्पादन गर्थे आफूलाई चाहिँ अब चाहिने तरकारी पनि चाहिँ आफैले उत्पादन गर्थे है अहिले पनि सम्पूर्ण रूपमा त्यो ती जग्गाहरू बेचिसकेका त पक्कै पनि छैन उहाँहरूले अब गाई आफ्नै आफैले पालेको गाईको दही दुध मही घिउ पनि दिन सकिने आफैले उत्पादन गरेको तरकारी पकाएर दिन सकिने आफैले फलाएको धानको भात पनि चाहिँ अब पकाएर दिन सकिने खालको यो सम्भावनायुक्त ठाउँ हो यो काठी एरिया कि है यो काठी एरियामा हामीले विस्तार गर्न सकिने जस्तो लाग्यो मैले यहाँ त्यस्तैखेरि किनभने मान्छेहरू अब विभिन्न प्रकृतिका विभिन्न सोचका विभिन्न उद्देश्य राखेका मान्छेहरू आउँछन् एकथरी चाहिँ सगरमाथा नै पुग्ने भएर आउलान् कोही पोखरा कोही लुम्बिनी कोही चाहिँ पशु जाने भनेर आउलान् कोही पशुपतिसम्म जाउँ काठमाडौँमै चाहिँ रात कटाउँ भन्ने खालको पनि आउलान् होइन पशुपतिसम्म आउनेहरूलाई त भनौँ न यो बनाउनु यो त अब आउनु त्यहाँसम्म आइसकेपछि किन पाँच तारे होटेलमा बस्ने किन चाहिँ अब चार तारे होटेलमा बस्ने त्यहाँ त्यस्तो होमस्टेको व्यवस्था रहेछ भने होमस्टेमा गएर बसौँ त एउटा नयाँ अनुभव पनि हुन्छ भन्ने खालको पनि हुनसक्ने कुरा भयो कि यो चाहिँ हामीले अलिकति प्रचार प्रसार गर्न सक्यौँ त्यही अनुसार चाहिँ अब हाम्रो यो होमस्टे कार्यक्रमलाई अलिक प्रभावकारी है अलिक व्यवस्थित र अलिक उद्देश्यमूलक टाइपको है उद्देश्यमूलक टाइपको बनाउन सक्यौँ भने नहुने भन्ने खालको केही पनि देखिन्न यो खालको उद्देश्य राखेर गर्नुभएको कार्यक्रम ज्यादै राम्रो लागेको छ तपाईँहरूको दुःख मर्क समस्या त पक्कै पनि होलान् अब त्यो सबै कुरो त्यस्तो सहिलो त हुँदैन तैपनि सबै खालका समस्याहरूको सबै खालको चुनौतीहरूको सामना गर्दै तपाईँहरू अगाडि बढ्नु मन्त्रालयको तर्फबाट मेरो आफ्नो तर्फबाट मैले चाहिँ अब पुर्याउनु पर्ने सहयोगको लागि मैले अब कमी गर्ने कुरा हुँदैन म सधैँभरि तपाईँहरूकै साथमा हुनेछु भन्ने कुरा समेत राख्दै यो कार्यक्रम पूर्ण सफलताको शुभकामनाका साथ मेरो भन्नाले यहाँ अन्त्य गर्छ धन्यवाद त्यस्तै प्रधानमन्त्री डाक्टर मदन कुमार रिमालजीलाई पनि अतिथिको आसन ग्रहण गर्न चाहन्छु लगायत सबैजनाको हात छ यसमा हातमा हात मिलाएर अगाडि बढेका छौँ किनभनेको हाम्रा हरेक कामका गतिविधिहरूलाई नियालिरहेर सबैको घर चाहिँ होम थियो अहिले बिस्तारै विकासको नाममा हाम्रा घरहरू के हुन थाले हाउस हुन थाले बधाई छ है